दर्शकवृन्द नमस्कार। अमेरिका निवासी काभ्रेकी ममता काफ्ले विगत 3 सातादेखि बेपत्ता छिन्। अबोध छोरीलाई छाडेर बेपत्ता भएकी ममतालाई खोज्न अमेरिकी प्रहरीले दिनरात एक गरिसक्यो, तर उनको बारेमा प्रहरीले कुनै जानकारी पाउन सकेको छैन। पछिल्लो समय यो प्रकरणले नयाँ मोड लिएको प्रहरीको नजरमा सबैभन्दा बढी शङ्काको घेरामा उनकै पति रहेका छन्। आज नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हामीले यही ममताको बेपत्ता प्रकरण र अमेरिकी प्रहरीको अनुसन्धानको विषय लिएर आएका छौँ। अमेरिकामा रहेकी 3 सातादेखि बेपत्ता नेपाली नर्स ममता काफ्लेको घरलाई प्रहरीले आफ्नो मुख्य अनुसन्धान स्थल बनाएको छ। भर्जिनिया राज्यको मनासस पार्कबाट बेपत्ता नेपाल काभ्रे पलाञ्चो घर भएकी 28 वर्षीय ममता काफ्लेको अवस्था 23 दिनदेखि अज्ञात रहेको अवस्थामा प्रहरीले उनका पतिलाई मुख्य शङ्कास्पद रूपमा राखी उनको घरमा खानतलासी सुरु गरेको Fox 5 वासिङटन डिसीले जनाएको छ। खानतलासीका क्रममा भर्जिनिया राज्यको मनासस पार्क स्थित भट्टको घरमा पहिलो टेप टाँसिएको छ भने मनासस पार्क र प्रिन्स विलियम काउन्टीका पुलिसका गाडी घर बाहिर पार्क गरिएको छ। बुधबार साँझ पनि घर बाहिर 10 वटाभन्दा बढी प्रहरीका कार राखिएको थियो। प्रहरीले August 5 ममता काफ्लेको खोजी तीव्र पारेको जनाएको छ। घटनालाई लिएर बुधबार नयाँ मोड आएको छ। मनासस पार्क प्रहरी प्रमुख मारियो लुगोले स्थानीयको उपस्थितिमा पत्रकार सम्मेलन गर्दै ममताका पति नरेश भट्टले प्रहरी अनुसन्धानमा समन्वय नगरेको उल्लेख गरेको छ। प्रहरीले बुधबार बेलुकीदेखि नै भट्टको घरमा खोज तलास तीव्र पारेको जनाएको छ। प्रहरी अनुसन्धानमा चासोको व्यक्तिका रूपमा भट्ट रहेको उल्लेख छ। स्थानीय समाचार संस्थाहरूका अनुसार प्रहरीले भट्टको घरमा बुधबार बेलुकी 5 बजे खोज तलास सुरु गरेको थियो। खोज तलास पछि उक्त घरलाई पहेँलो टेप टाँसिएको हो। प्रहरीका अनुसार ममता हराएको घटनालाई लिएर 10 जनालाई पक्राउ पुर्जी जारी गरिएको र 100 जनाभन्दा बढीसँग सोधपुछ भइसकेको छ। August 3 उनको श्रीमानले उनी हराएको खबर प्रहरीलाई नदिएको बताइएको छ। प्रहरीले भनेको छ, जम्मा 11 महिनाको बच्चा छाडेर बेपत्ता हुनुले गम्भीर चिन्ता र प्रश्न खडा गरेको छ। साथै प्रहरीका प्रमुख लुगोले समुदायका व्यक्तिहरूलाई अनुसन्धानमा सहयोग गर्न पनि आग्रह गरेका छन्। प्रहरीले अनुसन्धानकै क्रममा रहेका कारणले धेरै कुरा अहिले नै बाहिर ल्याउन नमिल्ने पनि प्रश्न पारेको छ। ममता गत साउन 16 गतेदेखि बेपत्ता भएकी हुन्। उक्त घटना अहिले भर्जिनिया राज्य मात्र नभएर अमेरिका व्यापी चासोको विषय बनेको छ। उनीबारे बुझ्न 2 दिनपछि साउन 18 प्रहरी घरमा पुगेको थियो। घरमै रहेका ममताका पति भट्टसँग प्रहरीले सोधपुछ गर्यो। उनले आफ्नी श्रीमती हराएको बारेमा प्रहरीमा रिपोर्ट गर्न चाहेनन्, तर साउन 21 भट्टले प्रहरीमा पुगेर श्रीमती काफ्ले हराएको रिपोर्ट गरे। त्यसपछि मनासस पार्क प्रहरीले घटनाबारे तीव्र रूपमा अनुसन्धान थालेको हो। काफ्लेको नेपाल स्थित घर काभ्रेको पनौती रहेको खुलेको छ र उनी भर्जिनियामा रजिस्टर्ड नर्सका रूपमा कार्यरत थिइन्। प्रहरीले काफ्लेको खोजीमा सहयोग गर्न भर्जिनिया र अन्य अमेरिकी प्रहरी एजेन्सीलाई सूची वितरण गरिसकेको छ। उनी पछिल्लो समय परिवार, साथीहरू, रोजगारदाता लगायतसँग कम सम्पर्कमा रहेको तथा सामाजिक सञ्जालको प्रयोग पनि कम गरेको प्रहरीले जनाएको छ। उनी पछिल्लो पटक सार्वजनिक स्थानमा साउन 12 UVA हेल्थ प्रिन्स विलियम मेडिकल सेन्टरमा देखिएको जनाइएको छ। यस्तै साउन 13 काफ्लेले आफ्नो साथीसँग कुरा गरेको तथा साउन 16 भट्टले आफ्नो श्रीमतीलाई अन्तिम पटक देखेको प्रहरीलाई बताएका छन्।